नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। कर्णालीमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ताबारे आफ्नै धारणा, अल्पमतमा नरहेको सरकारको दाबी। बर्दियाको खाता जैविक मार्ग क्षेत्रमा आतंक मचाइरहेको पाटेबाग डिभिजन वन कार्यालयको नियन्त्रणमा बाघलाई बाँके राष्ट्रिय निकुञ्ज ल्याइयो। मुगुको छायानाथ रारा नगरपालिका 3 स्थित कर्णाली नदीमा बेली ब्रिज शिलान्यास, चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 90,000 भन्दा बढी संक्रमित थपिए, 2,648 जनाको संक्रमणका कारण मृत्यु। र बाँकेको नेपालगञ्जमा N5 प्रेसिडेन्ट लिग जारी, निशान लिम्बुको ह्याट्रिकमा धम्बोजी क्लबको दोस्रो जित। समाचार अब विस्तारमा। नेकपा एमाले कर्णाली प्रदेशको संसदीय दलले सरकारलाई दिएको समर्थन फिर्ताबारे दुवै पक्षले बेग्ला बेग्लै धारणा सार्वजनिक गरेका छन्। माधव नेपाल पक्षका सांसदहरूले सरकारलाई दिएको समर्थन यथावत रहेको बताइरहेको बेला सरकारले पनि आफू अल्पमतमा नपरेको र विश्वासको मत लिनुपर्ने अवस्था नरहेको धारणा दिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पक्षले पनि संसदीय दलको बैठकको निर्णय विधि सम्बन्धी रहेको बताइरहेको छ। नेकपा एमाले संसदीय दलले बुधबार कर्णाली सरकारलाई दिएको समर्थन फिर्ता लिएको निर्णय गर्यो। साथै बैठकले एमालेबाट सरकारमा सहभागी सामाजिक विकास मन्त्री दल राहुल, उद्योग वन पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढा र आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालालाई तत्काल फिर्ता हुन निर्देशन दिइसकेको छ। आजबाट लागू हुने गरी गरिएको निर्णय प्रदेश प्रमुखको कार्यालय र संसद सचिवालयमा बुधबार नै पत्र बुझाइएको थियो। संसदीय दलको निर्णय सार्वजनिक लगतै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले गुटगत बैठकको निर्णय मान्ने नहुने र सरकारलाई दिएको समर्थन यथावत रहेको बताएपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। सरकारलाई दिएको समर्थन कायमै रहेकाले एमाले संसदीय दलले गरेको निर्णय मान्ने नहुने तर्क मन्त्री ज्वालाको छ। ती चाहिँ हाम्रा निम्ति स्वीकार्य पनि छैनन्, हाम्रो सहमति पनि छैन। जसरी चाहिँ यो प्रदेश सरकारको समर्थन फिर्ता लिएको भनिएको छ, आधिकारिक रूपमा नेकपा एमालेको प्रदेश सभा दलले कर्णाली प्रदेश सरकारको समर्थन फिर्ता लिएको अथवा चाहिँ मुख्यमन्त्री माननीय महेन्द्रबहादुर साईलाई दिएको समर्थन फिर्ता लिएको छैन र अहिले पनि समर्थन कायम छ। जुन ढङ्गले सरकार चलिरहेको थियो त्यही ढङ्गले सरकार अगाडि बढ्छ। एमाले भित्र एक पक्षले साथ रहेको बताएपछि मुख्यमन्त्री महेन्द्रबहादुर साई नेतृत्वको सरकार ढुक्क देखिएको छ। नेकपा माओवादी केन्द्रका 12 र ज्वाला पक्षका 9 सांसद गरी 21 जनाको समर्थन रहेकाले विश्वासको मत लिइराख्नु नपर्ने सरकारका प्रवक्ता बिमला केसीको भनाइ छ। अहिले त उहाँहरू प्रष्ट विभाजित हुनुभएको छ नि। विभाजित अवस्थामा 9 जना सांसद आज सरकारको पक्षमा छ, समर्थन हामीले फिर्ता लिएका छैनौँ भनेर काउन्टर दिइरहेछ भने हामीले कसरी सरकार अल्पमतमा पर्यौँ भनेर भन्ने। एमाले संसदीय दलको बैठक विधिसम्मत भएको र बाहिर गरिएको प्रचार सत्य नभएको दाबी प्रमुख सचेतक गुलाबजङ शाहको छ। नेकपा विभाजनपछि 2 दल अलग अलग भइसकेको अवस्थामा एमाले संसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णयसँगै कर्णाली सरकार अल्पमतमा परेको कानुन व्यवसायी बताउँछन्। यदि नेकपा एमाले हाल कायम भएको ले दिएको प्रस्ताव समर्थन फिर्ता लियो भने मसँग बहुमत छ भन्ने कुराको सिद्ध गर्नुपर्ने दायित्व हालका मुख्यमन्त्रीको हो। अहिले एमाले समूहमा रहने सदस्यहरूको सङ्ख्या 420 जना देखिन्छ। त्यो मध्ये सभामुखले दल त्यागेर गइसकेका हुँदा सभामुखलाई दलको हुइप लागू हुँदैन। कर्णालीमा नेकपा एमाले बिना नयाँ सरकार भने नबन्ने निश्चित छ, किनकि संसदमा प्रतिनिधित्व गर्ने 4 दलमध्ये एमालेका 20 जना सांसद छन्। नयाँ सरकारका लागि 21 जना सांसद चाहिन्छ। तर नेकपा माओवादी केन्द्रका 13 जना सांसद मध्ये सांसद धर्मराज रेग्मी एमालेमा लागेको खुलिसकेका छन्। माओवादी केन्द्रका 12, नेपाली काङ्ग्रेसका 6 र रापरपाका 1 जना गरी 19 जना मात्रै हुन्छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
बर्दियाको खाता जैविक मार्केट क्षेत्रमा केही महिनादेखि आतंक मचाइरहेको पाठे बाघलाई आज नियन्त्रणमा लिएको छ। बाघलाई मधुवन नगरपालिकाको 3 स्थित गौरी महिला सामुदायिक वन क्षेत्रबाट नियन्त्रणमा लिएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी दोर्णराज शर्माका अनुसार वयस्क भाले बाघलाई डार्ट प्रविधिको प्रयोगबाट नियन्त्रणमा लिई बाँकी राष्ट्रिय निकुञ्जको बाघ उद्धार गृहमा ल्याइएको छ। मानिस तथा पशु चौपायालाई आक्रमण गर्दै आएको बाघलाई आज डिभिजन वन कार्यालय बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोषमा कार्यरत प्राविधिक एवं सशस्त्र र नेपाल प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। नरभक्षी बाघ नियन्त्रणका लागि डिभिजन वन कार्यालयले प्रयास गर्दै आएको थियो। खाता जैविक मार्ग क्षेत्रमा मात्र बाघको आक्रमणबाट यस वर्ष 5 जनाको मृत्यु भइसकेको छ। मौसमको अनुकूलता, उन्नत जातको बिउ र समयमै मलको आपूर्ति भएपछि कपिलवस्तुमा गत वर्षको तुलनामा यस वर्ष गहुँ उत्पादन बढ्ने भएको छ। गत वर्षभन्दा यस वर्ष 13,000 मेट्रिक टन बढी गहुँ उत्पादन हुने कृषि ज्ञान केन्द्र कपिलवस्तुले अनुमान गरेको छ। कपिलवस्तुको प्रमुख दोस्रो बालीका रूपमा रहेको गहुँ बालीको उत्पादन गत वर्षको तुलनामा 15% बढ्ने अनुमान गरिएको छ। गत वर्षभन्दा यस वर्ष 12,000 मेट्रिक टन गहुँ बढी उत्पादन हुने अनुमान गरिएको हो। क्षेत्रफलको विस्तार, मौसमको अनुकूलता, उन्नत जातको बिउ र समयमै मलको आपूर्ति भएपछि गत वर्षको तुलनामा यस वर्ष 15% गहुँ बढी उत्पादन हुने कृषि ज्ञान केन्द्र कपिलवस्तुले जनाएको छ। गत वर्ष 27,290 हेक्टर क्षेत्रफलमा लगाइएको गहुँ बालीबाट 82,000 भन्दा बढी मेट्रिक टन गहुँ उत्पादन भएको थियो भने ज्ञान केन्द्र अनुसार यस वर्ष त्यही हाराहारीमा लगाइएको गहुँ बालीबाट 90,000 बढी मेट्रिक टन गहुँ उत्पादन हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्र कपिलवस्तुका कार्यालय प्रमुख भीमनाथ शर्माले बताउनु भएको छ। र उत्पादन पोहोर साल भन्दा यस साल 10 देखि 15% वृद्धि हुने अनुमान छ। पोहोर 27,290 हेक्टरमा गहुँ लागेको थियो भने त्यही 27,200 हेक्टर करिबमा गहुँ लागिरहेको छ। 10% देखि 15% वृद्धि हुने अनुमान छ। समय समयमा पानीको उपलब्धता र कृषकहरूले चाहिए जति मल समयमै पाएको हुँदा उत्पादन बढी हुने भएकाले कृषकहरू हर्षित भएका छन्। असो के समय अनुसार खाद पानी के व्यवस्थित बढ़िया हो गया है, खाद टाइम से मिल गया है, तो खेत में बोआई गेहूँ के बढ़िया से हो गया है, सिंचाई भी बढ़िया हो गया है। उसके बाद असो समय बढ़िया है गेहूँ के। गेहूँ को फसल में हमारे अहिले पर भन्दा इन साल में अलिक बढी देखिन्छ। अहिले तो घर में आए छैन, तर खेत में हेर्दाखेरि बढी छ। 40% अनुदानको उन्नत जातका बिउ समेत जिल्लाका 3 दर्जन बढी एग्रोभेट मार्फत बिक्री गरिएकाले समेत उत्पादनमा वृद्धि भएको ज्ञान केन्द्रले जानकारी गराएको छ। कपिलवस्तुमा भिरकुटी, गौतम, बालगंगा, NL 157 र 971 लगायतका गहुँको बिउहरू लगाइने प्रचलन छ। तराईका क्षेत्रमा सिँचाइ सुविधाको उपलब्धता राम्रो भएमा गहुँ खेतीको उत्पादनमा बढावा आउने देखिन्छ। सरकारले पनि कृषकहरूको लागि अनुदानको व्यवस्था गर्दै विशेष प्याकेजिङ कार्यक्रम लागू गर्न सके कृषि क्रान्तिमा फड्को मार्ने कुनै दुई मत छैन। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। नेपालमा कोरोना भाइरसका 107 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,254 जनाको परीक्षण गर्दा 107 जना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,75,624 पुगेको छ। यस्तै नेपालमा 60 जना निको भएको मन्त्रालयले जनाएको छ। हालसम्म निको हुनेको संख्या 2,71,610 पुगेको छ। मन्त्रालयले हाल 1,000 जनामा भाइरसको संक्रमण सक्रिय रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या अहिलेसम्म 3,015 पुगेको छ। नेपालमा 52 जना क्वारेन्टिनमा रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक।
कसरी मिल्ला किसानका बालीहरूलाई पोषण, कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती, अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा। यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुगुको छायानाथ रारा नगरपालिका 3 स्थित कर्णाली नदीमा बेली ब्रिज निर्माण हुन थालेपछि त्यस क्षेत्रका नागरिकमा खुसी छाएको छ। 1 दशक पहिले सुरु गरिएको पक्की पुल निर्माणको काम ठेकेदार कम्पनीले अलपत्र पारेपछि दुईतिर सडक निर्माण हुँदा समेत मानिसहरूलाई आवत जावत गर्न सकस हुने गरेको थियो। बुधबार नगर प्रमुख हरिजङ शाहीले बेली ब्रिजको शिलान्यास र मुख्य सडकसम्म पुग्न बाँकी सडक निर्माणको समेत रिबन काटेर सुरुवात गर्नुभएको छ। ग्रामीण पहुँच कार्यक्रमले सडक निर्माण गरिदिए पनि पुल नबन्दा हुम्ला लैजाने सामानहरू ट्रकमा जोखिम मोलेर कर्णाली नदी तर्ने गर्थे भने मानिसहरू तुइन तरेर वारपार गर्दै आएका थिए। पुलसम्म पुग्ने सडक ग्रामीण पहुँच कार्यक्रमले निर्माण गरिदिने र बेली ब्रिज छायानाथ रारा नगरपालिकाले यसै आर्थिक वर्षभित्र निर्माण गर्ने नगर प्रमुख शाहीले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। गुल्मीको सिमिचौरमा रेसुङ्गा विमानस्थल निर्माणको कार्यले गति लिएको छ। पछिल्लो समयमा विमानस्थलमा अन्तिम चरणका कामहरू, टर्मिनल भवन र धावन मार्गको कामले गति लिएसँगै गुल्मेली जनतामा जहाजको सुविधा उपभोग गर्ने चाहना पूरा हुने आशा पलाएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलका अन्तिम चरणका कामहरू तीव्र गतिमा अगाडि बढेका छन्। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। विमानस्थलको घेराबारको काम सम्पन्न भइसकेको छ। कुल 91 लाखमा घेराबारको काम मौसम हरिस निर्माण सेवा डोल्पाले सम्पन्न गरेको हो। विमानस्थलको आगामी दशैंसम्म सम्पूर्ण काम सम्पन्न गर्ने गरी काम अगाडि बढेको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। अलिअलि ढिला गरेको स्थिति थियो। अहिले हामी कन्ट्र्याक्टरको त्यो टाइम पनि छैन, हाम्रो प्रेसर पनि बढी छ। सबैतर्फको निगरानी बढाइरहेका छौँ र अब रेसुङ्गा विमानस्थलबाट देशका विभिन्न शहरमा यात्रा गर्ने जुन सपना छ यो छिटै पुरा हुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। टर्मिनल भवन निर्माणको लागि 2076 चैत 4 गते 4 करोड 5 लाखमा सम्झौता भई बिक्वै श्रेष्ठ जेबीले काम गरिरहेको छ। व्यवसायीले 2078 असोज अन्तिमसम्म भवन निर्माणको काम सम्पन्न गर्नुपर्ने समय अवधि रहेको छ। त्यस्तै धावन मार्गको निर्माण कार्य रौतहा हरिहरी जेबीले 7 करोड 5 लाख रुपियाँमा गरिरहेको छ। धावन मार्गको कालोपत्रे गर्ने कार्य गत कार्तिकसम्म रहे पनि काम सम्पन्न नभएका कारण जेठसम्मका लागि म्याद थप भएको छ। कामको गति हेर्दा आगामी 2078 सालमा गुल्मेलीको जहाज चढ्ने सपना पूरा हुने भएको छ। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि निर्माणको कामले निरन्तरता पाएको हो। विमानस्थलको 520 मिटर लम्बाइ र 20 मिटर चौडाइ धावन मार्ग रहेको छ। कुल 156 रोपनी जग्गामा विमानस्थलको एरिया रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलको अन्तिम चरणका कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। आज हामीले विमानस्थल बन्ने भएपछि तपाईहरूमा कस्तो आशा पलाएको छ भनी त्यस क्षेत्रका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामी गुल्मेली जनताहरूको लागि चाहिँ अब बिमारी हुँदाखेरि बर्खायाममा हामी बुटोल काठमाडौँ जानको लागि सिद्धबाबा क्षेत्रले हामीलाई धेरै गाह्रो अवस्था भएको छ। एउटा त्यसको अन्त्य होला, त्यहाँनिर हामीलाई सबैभन्दा ठुलो खुसीको कुरा हो। अनि अर्को कुरा चाहिँ हाम्रो व्यापार बिजनेस र पर्यटकीय प्रबन्धनमा पनि केही राहत हुन्थ्यो कि धेरै मान्छेहरू लाभान्वित हुने छन् र यो सबभन्दा यसको बलियो पक्ष भनेको एउटा चाहिँ जुन चाहिँ यो समयमै यो काठमाडौँ पुर्याउन सक्ने बिरामीहरू त्यो जस्तो त्यो उपचार नपाएर जाने
जुन स्थिति पैदा भएको छ त्यो स्थितिबाट पनि विमानस्थल निर्माण भइसकेपछि र नियमित रूपमा उडानहरू सञ्चालन भइसकेपछि अवश्य रूपमा पनि अनाकमा अकालमा अवश्य पनि त्यस्ता बिरामीहरू मर्ने छैनन् र उनले समयमै राहत पाउनेछन्। सम्पन्न भयो भने त धेरै राम्रो हुन्छ। धेरै मधेसबाट तराई बुटोलतिर जोडिएको हुन्छ, त्यसले गर्दा मान्छे आवाजात धेरै जोडिन्छ। हिउँद बर्खा झरी बादल पहाडमा जसरी नै पहिरो जान्छ, ढुङ्गा खस्छ, बाटो अवरोध हुने सम्भावना बढी हुन्छ। त्यस बखतमा प्लेन सञ्चालन भयो भने त्यसमा हामी जस्ता सामान्य मध्यमवर्गीय परिवार दिन दुखीलाई पनि समयमा उपचार गराउन ठाउँमा पुर्याउन सकिन्छ। यो एयरपोर्ट सञ्चालन भइदियो भने हामी सम्पूर्ण चाहिँ यो भेगका बासिन्दाहरू अत्यन्तै लाभान्वित हुन्छौँ। यो रेसुङ्गा विमानस्थल चाहिँ समयमै काम सम्पन्न भयो भने गुल्मी जिल्लावासीले अत्यन्तै चाहिँ एउटा गर्वको अनुभूति गर्नेछन् र एउटा पर्यटकीय स्थलको रूपमा गुल्मी जिल्ला विकास भई यसले एउटा आर्थिक क्षेत्रका आधारहरू अगाडि बढाउनेछ। गुल्मीको जनताहरू विमानद्वारा आवत जावतको लागि सुविधा हुनेछ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। यो बन्दै गरेको रेसुङ्गा एयरपोर्ट छ नि गुल्मीमा, यसको काम निकै तीव्र गतिमा गएको छ पछिल्लो समयमा, जसले गर्दा गुल्मीवासीहरू निकै खुसी भएका छन्। यसले गर्दा गुल्मी मात्र नभई अर्घाखाँचीलाई समेत धेरै मद्दत पुग्ने दस वर्षपछि सुरु हुन थालेको राष्ट्रिय जनगणना अभियान सफल पार्नका लागि दैलेखमा जिल्ला जनगणना कार्यालय स्थापना भएको छ। जिल्ला समन्वय समितिका प्रमुख प्रेम थापाले कार्यालय उद्घाटन गर्दै आम नागरिकहरूलाई जनगणनामा भाग लिन आह्वान गर्नुभएको छ। 10 वर्षपछि सुरु भएको जनगणनाले विभिन्न विषयहरूमा योजना निर्माण गर्न राज्यले नीति बनाउन सहयोग पुग्ने भएकाले सबैले जनगणनामा भाग लिन जिल्ला जनगणना अधिकारी मोतीराम रोकाईले आग्रह गर्नुभएको छ। जनगणनाका लागि बेरोजगार युवा युवतीहरूले सुपरिवेक्षक र गर्नका लागि रोजगारी पाउने भएका छन्। दैलेखमा मात्रै 420 जना युवा युवतीहरूले 2 महिनाका लागि रोजगारी पाउने भएका हुन्। देशैभर अनलाइन मार्फत दरखास्त आह्वान समेत गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। युवाहरूलाई व्यावसायिक बनाउन बाजुराको गौमूल गाउँपालिकामा सम्मेलन गरिएको छ। म युवा गौमूलको गौरव भन्ने नाराका साथ गाउँपालिकाले केन्द्र कटमुनामा 3 दिने युवा सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा 200 बढी युवा सहभागी भएका थिए। युवाहरूलाई कर्मशील, सृजनशील र ऊर्जावान बनाउन सम्मेलनको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। युवाहरूभित्र रहेको वृद्धि विकासको बाधक भई त्रास डरलाई हटाउने अपेक्षासहित सम्मेलनको आयोजना गरिएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत जगदीश प्रसाद भट्टले बताउनुभयो। एसईई भन्दा माथि अध्ययन गर्ने युवाहरूलाई लक्षित गरी युवा सम्मेलन गरेको गाउँपालिकाका अध्यक्ष हरि रोकाएको भनाइरहेको छ। गाउँपालिकामा रहेका युवाहरूका साझा समस्याका सवालमा बृहत छलफल गरिएको अध्यक्ष रोकाईले बताउनुभयो।
सल्यानमा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालनमा आएको छ। आमा र शिशुमा दीर्घ कुपोषण न्यूनीकरण तथा पोषणको स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालनमा आएको हो। सल्यानका 10वटै स्थानीय तहमा बहुक्षेत्रीय पोषण कार्यक्रमले स्वास्थ्य, कृषि तथा पशुपालन, खानेपानी तथा सरसफाई, शिक्षा, महिला तथा बालबालिका र स्थानीय शासकीय प्रबन्ध जस्ता क्षेत्रलाई पहिचान गरी कार्यक्रम अघि बढाएको छ। कार्यक्रमको आगामी 10 वर्षभित्रमा महिला, बालबालिका तथा किशोरीमा हुने कुपोषण सुधार गर्ने उद्देश्य रहेको छ। कर्णाली प्रदेश योजना आयोगका सदस्य हरिबहादुर खत्रीले महिला, बालबालिका तथा किशोरीहरूको स्वास्थ्य तथा पोषणको अवस्थामा सुधार ल्याउने गतिविधि सञ्चालन गरिने बताउनु भएको छ। कर्णाली प्रदेश योजना आयोगले प्रदेशभित्रका सल्यान र सुर्खेतमा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गर्ने भने अन्य 8 जिल्लामा संघीय सरकारले कार्यक्रम सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्षमा सल्यानमा करिब 2 करोड रुपैयाँ बराबरको रकम समेत खर्च गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 90,000 भन्दा बढी संक्रमित थपिएका छन्। ब्राजिलमा पहिलो पटक यति धेरै नागरिक संक्रमित भएको जनाइएको छ। ब्राजिलका स्वास्थ्य सम्बन्धी सरकारी अधिकारीका अनुसार बुधबार रातिसम्ममा त्यहाँका 90,303 जना संक्रमित भएको बताइएको छ। ब्राजिलमा अहिलेसम्म कुल 1,16,93,558 जना संक्रमित भएका छन् भने 2,80,000 जना भन्दा बढीको मृत्यु भइसकेको पनि बताइएको छ। त्यसै गरी सोही अवधिमा कम्तीमा 2,648 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो मृत्यु पनि गएका केही हप्तापछि गत 24 घण्टाको अवधिमा भएको मृत्युको धेरै संख्या भएको पनि बताइएको छ। ब्राजिल विश्वमा कोभिड-19 को संक्रमणबाट पीडित अमेरिकापछिको दोस्रो देश हो। अब आर्थिक समाचार। आज सुनको मूल्य 300 रुपैयाँले उकालो लागेको छ। हिजो प्रति तोला 86,900 रुपैयाँमा कारोबार भएको छापामाल सुन आज 300 रुपैयाँले बढेर 87,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रति तोला 86,750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी आज प्रति तोला 20 रुपैयाँले बढेर 1,290 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको हो। हिजो चाँदी प्रति तोला 1,270 रुपैयाँ रहेको थियो। अब खेलकुद समाचार। लुम्बिनी प्रदेशको धम्बोजी क्लबले एन्फा प्रेसिडेन्ट लिग 2077 लगातार दोस्रो जित हासिल गरेको छ। धम्बोजीले प्रदेश नम्बर 2 को मनोकामना युवा क्लब रौतहटलाई 3-0 पराजित गरेको छ। खेलमा निशान लिम्बुले ह्याट्रिक गर्नुभएको छ। जितसँगै धम्बोजीले लगातार 2 खेल जितेर 6 अङ्क जोडेको छ। आज नै भएको अर्को खेलमा त्रिवेणी युवा क्लबले बागमती प्रदेशको धादिङ समाजलाई 3-1 ले पराजित गरेको छ। प्रतियोगिता अन्तर्गत भोलि सैनिक फुटबल क्लब झापा र लेकाली युवा क्लब जुम्ला बीच प्रतिस्पर्धा हुनेछ। चैतको 15 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने प्रतियोगिताको शीर्ष 4 टोलीले राष्ट्रिय लिगमा प्रतिस्पर्धा गर्नेछन्। एन्फा प्रेसिडेन्ट लिग अखिल नेपाल फुटबल संघले आयोजना गरेको हो। सल्यान शारदा नगरपालिका स्तरीय तेस्रो मेयर कप तथा राष्ट्रपति रनिङ सिल सल्यानको खलङ्गा लुहाइपिङमा सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ शारदा नगरपालिका सल्यानको आयोजनामा लुहाइपिङमा मेयर कप तथा राष्ट्रपति रनिङ सिल सुरु भएको हो। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा नगरपालिकाका 15वटै वडाबाट 58 आधारभूत तथा माध्यमिक विद्यालयहरूको सहभागिता रहेको छ। प्रतियोगिताका लागि वडागत खुल्ला भलिबल, आधारभूत विद्यालयतर्फ म्युजिकल चेयर, दौड, लङ जम्प, ज्याभलिङ थ्रो, माध्यमिक विद्यालयतर्फ छात्र भलिबल, कबड्डी, एथलेटिक्स खेलहरू सञ्चालन हुने भएका छन्। यस्तै हाई जम्प, ट्रिपल जम्प लगायतका खेलहरू पनि समावेश हुने भएका छन्। अब मौसम।
आज दिउँसो देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागहरूमा आंशिक बदली रह्यो भने देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। त्यस्तै आज राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागहरूमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ताबारे आफ्नै धारणा, अल्पमतमा नरहेको सरकारको दाबी। बर्दियाको खाता जैविक मार्ग क्षेत्रमा आतंक मचाइरहेको पाटेबाग डिभिजन वन कार्यालयको नियन्त्रणमा बागलाई बाँके राष्ट्रिय निकुञ्ज ल्याइयो। मुगुको छायानाथ रारा नगरपालिका 3 स्थित कर्णाली नदीमा बेली ब्रिज शिलान्यास, चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 90,000 भन्दा बढी संक्रमित थपिए, 2,648 जनाको संक्रमणका कारण मृत्यु। र बाँकेको नेपालगञ्जमा एन्फा प्रेसिडेन्ट लिग जारी, बिहिबार सम्पन्न 2 खेलमा धमबजी क्लब र त्रिवेणी युवा क्लब विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।